नमस्कार, म टेक नारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रको राजनीतिक यात्रा, हालसम्मको अद्यावधिक अनुभव र हालै अघि सारिएको बहुचर्चित एजेन्डा बारेमा आज कुराकानी गर्दैछौँ। रविन्द्र मिश्रले अघि सारेका संघीयता, खारेजी र धर्मनिरपेक्षता बारे जनमत सङ्ग्रहले नेपाली राजनीतिमा यति बेला तरङ्ग उठाएको छ। उनको पार्टीमै फरक मत, विवाद र बिमेल यति बेला उत्कर्षमा छ। भर्खर बामे सर्दै गरेको पार्टी विभाजन र अनेकन उथलपुथलको शिकार बनेको छ। मिश्रसँग आज हामी बहुआयामिक विषयमा संवाद गर्नेछौँ। सुरुमा निकै खड्केको एउटा प्रश्न छ, त्यो उहाँलाई मैले सोझ्याउँछु र स्वागत पनि प्रश्न सँगसँगै गर्दैछु। प्रश्न के छ भने, समय अहिले यस्तो छ कि सूचना प्रविधिको सहायता, सामाजिक सञ्जाल र मिडियाको व्यापक प्रभावका कारण क्षमता हुने, प्रतिभा हुनेहरूका लागि अहिले जुनसुकै क्षेत्रमा, जुनसुकै विधामा पनि तत्कालै पकड बनाउन सक्ने, विश्वास जित्न सक्ने आधार, त्यो मौका छ। उदाहरणका लागि लुकेका अनेकन प्रतिभाहरू रातारात सेलिब्रिटी भएका छन्। प्रतिभावान मान्छेहरू हेर्दा हेर्दै जनमनमा बस्न सफल छन्। तर राजनीतिमा भने त्यो स्पेस छ वा त्यस्तो चमत्कारिक प्रतिभा राजनीतिमा नभएको हो, या राजनीतिमा अरूभन्दा केही फरक खास कारणहरू छन् जसले राजनीतिमा आशा लाग्दो, मन जित्ने सेलिब्रिटी स्थापित हुन सकिरहेका छैनन्। बरु भएका सेलिब्रिटी पनि राजनीतिमा उभो लाग्लान् कि भन्दा उधो लाग्ने स्थिति देखिँदैछ। यो प्रश्न मिश्रका लागि पनि फिट हुन्छ। त्यसैले यहीँबाट आजको संवाद हामी सुरु गर्दैछौँ। यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। प्रश्नको आशय यहाँले बुझिसक्नुभयो, म उत्तर सोझै यहाँबाट अपेक्षा गर्छु। अब तपाईँले यो क्यारिजमेटिक व्यक्तित्व राजनीतिमा चाहिँ किन उदय भएन भनेर भन्नुभयो। असल र खराब छुट्याउन गाह्रो हुने समाजमा, खास गरी राजनीति असाध्यै गिजुलिएको र मैलिएको समाजमा त्यस्तो व्यक्तित्व तपाईँलाई भेट्टाउन गाह्रो हुन्छ नै, नहुने कुरा होइन। अन्य क्षेत्रहरूमा तपाईँले अघि भनेको जस्तै सूचना प्रविधिको कारण अथवा आफ्नो कामका कारणले मान्छेहरू छिट्टो उजागर भएका छन्। राजनीतिमा तपाईँले हेर्नुभयो भनेदेखि यो एकदमै सिनिकल शङ्का उपशङ्का गर्ने, नकारात्मक टिप्पणी गर्ने, टेकनारायणजी साह्रै राम्रो मान्छे त हो तर भनेपछि भर्र आलोचना गर्ने समाजमा अरू क्षेत्रमा राम्रो काम गरेको भए पनि राजनीतिमा आएपछि जुन प्रतिकूलताहरूको सामना गर्नुपर्छ त्यो प्रतिकूलताहरूबाट उठ्न धेरै गाह्रो हुन्छ, एउटा कुरा। र अर्को कुरा चाहिँ नेपाली समाज फेरि कस्तो पनि हो भने द ग्रास इज अलवेज ग्रिन अन द अदर साइड अफ द फेन्स भन्छ नि, अर्काको बारीको घाँस सधैँ हरियो भने जस्तो। अलिकति राम्रो भयो भने भुर्र प्रशंसाको माला लगाइदिने, मान्छे त आखिर मान्छे हो, कमजोरी त हुन्छ, अनि सानो कमजोरी हुने बित्तिकै त्यो लगाइदिएको माला छिनालेर छिन्न भिन्न बनाइदिने। त्यसले गर्दाखेरि के भयो भने तपाईँको हरेक पार्टीमा तपाईँले भनेका जस्ता करिजमेटिक लिडर नभएको होइन नि, छन्, तर ती व्यक्तित्वहरूलाई समग्रतामा यो समाजले हेर्न सक्दैन। खालि राम्रो भनेको तर उहाँले पनि यस्तो गरिदिनु भयो, राम्रो भनेको यस्तो गरिदियो, राम्रो भनेको यस्तो भनिदियो, तपाईँले सोचे जस्तो, तपाईँले भने जस्तो, तपाईँकै आँखाले देख्न चाहे जस्तो भइदियो भने स्वीकार्य, नहुने बित्तिकै अस्वीकार्य। जस्तो कि यही सिटमा बसेर गगन थापालाई सोद्धाखेरि हाम्रो पार्टी संरचना यस्तो छ कि त्यहाँ क्षमता भएको, विशेष प्रतिभा भएको मान्छेहरूलाई रोकिन्छ, संरचनाले नै रोक्छ। ठाकुर गैरीलाई सोद्धा उहाँको पार्टीमा पनि त्यस्तै, भएका दलहरूकोमा त ल ठिक छ, संरचनागत समस्याहरू त्यहाँ छन्, तर तपाईँहरू त वैकल्पिक भर्खर उदाउँदो दल, त्यस्तो संरचना बनि नसकेको अवस्थामा तपाईँहरूलाई चाहिँ किन त्यो प्रकारले जनमत आकर्षित गर्नका लागि, एकाएक चाहिँ आफूलाई स्थापित गर्नका लागि, पार्टीलाई स्थापित गर्नका लागि समस्या के हो खास? दुईटा कुरा। उहाँहरूको पार्टीको एक प्रकारको समस्या छ, स्वाभाविक रूपमा हाम्रो बन्न लागेको पार्टीका अर्को किसिमको समस्याहरू छ। तर उहाँहरूको जस्तो पार्टीमा प्रतिभाशाली व्यक्तित्वहरूलाई हाम्रो पार्टीमा चाहिँ त्यसरी अवरोध हुँदैन, किनभने महाधिवेशन नै भएको छैन। त्यो महाधिवेशनमा प्रतिभा प्रस्तुत गर्ने, आफ्नो क्षमता प्रस्तुत गर्ने व्यक्तित्व स्वतः माथि आइहाल्छ। त्यो पक्षमा हाम्रो स्थिति त्यो हो। अब अर्को कुरा चाहिँ के हो भनेदेखि
उहाँले पार्टीको समस्या संरचनाले दिँदैन भनेर भन्नुभयो, तर उहाँहरूले पार्टी यस्तो बनाइदिनु भयो कि यो समाजको समस्या नै त्यस्तो भयो। उहाँहरूको पार्टीको समस्या भनेको त यो समाजको समस्यासँग सम्बन्धित छ। समाजमा लगेर उहाँहरूले आफूलाई फाइदा हुनको लागि सरकारी वेतनधारीको युनियन खोलिदिनु भयो, वीर हस्पिटलमा 20वटा युनियनको बोर्ड झुन्डाइदिनु भयो, कानुन व्यवसायीहरूलाई राजनीतिको लेप लगाइदिनु भयो, सचिवहरू तपाईको ठुलो नेताको ढोका ढकढकाउन गएको म आफ्नै आँखाले पत्रकार हुँदा देखेको छु हैन। हरेक क्षेत्रलाई राजनीतिकरण गरिदिनु भयो अनि त्यो राजनीतिको जालोमा आफै पर्नुभयो। त्यसै हुनाले हामीले के भनेका छौँ, हामी सरकारी वेतनधारीहरूको कुनै युनियन बनाउँदैनौँ, हामी पेशागत सङ्गठनहरू जस्तो वकिलको, डाक्टरको, इन्जिनियरको युनियन बनाउँदैनौँ, हामी विद्यार्थीहरूको बिचमा तपाईको कलेजमा राजनीति गरेर विद्यार्थीहरूलाई बिगार्दैनौँ, हामी प्राध्यापकहरूको युनियन बनाउँदैनौँ भनेर हामीले त्यसै भने होइन नि। हामीले त्यो गऱ्यौँ भने भोलि हामीले आएर तपाईँलाई ठ्याक्कै तपाईँले अहिले 2 जना नेताहरूको नाम लिनुभयो, उहाँहरूकै जस्तो जवाफ दिनु। यो बन्दै गरेको पार्टीमा वैचारिक स्पष्टताको लागि अलिकति बहस हुनु त राम्रो कुरा हो नि त। तर त्यो बहसले बन्दै गरेको पार्टीलाई नै अस्तित्व नै सङ्कटमा पार्ने गरी आयो नि त। दृश्य त्यस्तो देखिँदैछ नि। अस्तित्व त अब बलियो भएर जान्छ। सङ्कटमा परे त जति बेला विवाद हुन्छ, जति बेला बहस हुन्छ, जति बेला अलिकति समस्या हुन्छ, त्यति बेला हामी छिट्टो निष्कर्षमा के पुग्छौँ भने अब वैकल्पिक राजनीति नै सङ्कटमा पर्यो हैन। त्यो होइन नि। हामी बन्दै गरेको पार्टी थियौँ, बन्दै गरेको पार्टीमा बल्ल पहिलोचोटि तपाईँको वैचारिक स्पष्टताको लागि एकदम घनीभूत बहस छलफल सुरु भएको छ। अब यसले एउटा बाटो लिएपछि तपाईले वैचारिक स्पष्टता भन्नु हो, मान्छेहरूले वैचारिक विशृङ्खलतातिर गयो भन्छन्। त्यो त आरोप लगाउनेले त भनिहाल्छ नि। फरक तपाईँकै पार्टीभित्रबाट आयो त्यो लाइन हो नि। त्यो त पार्टीभित्र पनि एउटा परिवारमा भएको 4 जनामा त फरक फरक मत हुन्छ। हाम्रो पार्टीको एकजना नेता हुनुहुन्छ, उहाँको बुवा नेपाली काङ्ग्रेसको नेता पनि, नेपाली काङ्ग्रेसको मन्त्री भइसकेको मान्छे, उहाँको सासू माओवादीको नेता, उहाँ हाम्रो नेता हैन भनेपछि तपाईँ सिङ्गो पार्टीमा त एकदम सबै एकै ढङ्गबाट सोच्छन् भनेर त्यो सम्भव हुँदैन। जे होस्, तपाईँ अहिलेसम्म पनि उही पार्टी सुरु गर्दा, राजनीतिमा प्रवेश गर्दाकै ऊर्जा छ कि निराशा हात लागेको स्थिति हो? के छ अहिलेको पोजिसन? यो 4 वर्षमा हेर्नुहोस्, म 4 वर्षको अनुभव भनेको एकदम त्यो रोलर कोस्टर राइड भन्छ नि, पुरा उतार चढावपूर्ण भयो। तर यसले यस्तो एउटा आत्मविश्वास दिएको छ मलाई र यो पार्टी निर्माणमा लागेका सबै साथीहरूलाई। वैचारिक मत फरक हुँदै पनि फेरि पार्टी नै बनोस्, हामी देश रूपान्तरण गरौँ भन्ने भावना हो नि। त्यसो हुनाले त्यो ऊर्जामा कति पनि कमी आएको छैन। तर मलाई सबभन्दा चिन्ता लागेको विषय जुन तपाईँले नयाँ राजनीतिक प्रस्तावको कुरा गर्नुभयो, त्यसमा मलाई लागेको कुरा चाहिँ के हो भनेदेखि यो समाज र यो देश जता जानुपर्ने हो त्योबाट विमुख भयो भन्ने मेरो निष्कर्ष हो। त्यो चाहिँ मलाई पार्टी बनाउनमा आएका प्रतिकूलता मेरो लागि चिन्ताको विषय होइन, तर यो समाज र देश जता उन्मुख छ त्यो चाहिँ मेरो चिन्ताको विषय हो। किन भनेर म तपाईँलाई भनौँ प्लिज। हेर्नुहोस्, नेपाल क्लाइमेट चेन्ज, जलवायु परिवर्तनको दृष्टिकोणबाट पनि अब सबभन्दा एउटा भल्नरेबल पोजिसनमा भएको, एउटा संवेदनशील बिन्दुमा भएको देश हो। नेपाल भू राजनीतिक दृष्टिकोणबाट पनि संसारमै अब सबैभन्दा संवेदनशील बिन्दुमा हुन लागेको देश। किनभने यतापट्टि जनसाङ्ख्यिक दृष्टिकोणबाट 1 अरब 40 करोड जनसङ्ख्या भएको देश छ, अर्कोतिर पनि झन्डै 1 अरब 40 करोड जनसङ्ख्या भएको देश छ। जनसङ्ख्या मात्रै छैन, विश्वको सर्वशक्तिमान अर्थतन्त्र बन्दैछन्। जब त्यति ठुला देशहरू, त्यति ठुलो जनसङ्ख्या लिएर दुवैतिर विश्वको सर्वशक्तिमान देश बन्छन्, नेपाल जस्तो कमजोर राज्य, हाम्रो राज्य त तपाईको स्वतन्त्रताको दृष्टिकोणले, समावेशिताको दृष्टिकोणले, हाम्रो एउटा सामाजिक न्यायको दृष्टिकोणबाट हामी अगाडि बढेको भए पनि राज्यको दृष्टिकोणबाट चाहिँ संस्थाहरू कमजोर हुँदै गएको देश हो। अब यस्तो भू राजनीतिक परिस्थितिमा नेपाल त्यो पनि फेरि सबैको केन्द्रमै पर्छ हो। अबको
युद्धहरू र अबको द्वन्द्वहरू संसारमा सम्भवतः पानीको लागि हुन्छ। पानीका दृष्टिकोणबाट पनि नेपाल अत्यन्त संवेदनशील क्षेत्रमा छ। भारतमै गङ्गा नदीमा बहने पानीको 60 देखि 70% पानी नेपाल भएर बहन्छ। अब यस्तो संवेदनशील अवस्थामा रहेको देशमा हामीले सङ्घीयता भनेर लिएर राख्यौँ। भारतमा सङ्घीयता सुरु हुँदा 14वटा राज्य थियो, अहिले 32वटा भयो। अमेरिकामा त्यस्तै 15-20वटा थियो, अहिले 50वटा भयो। हो, नेपालमा 7वटा प्रदेश रहन्छ भविष्यमा। के नेपाल त्यस्तो अपवाद हो? अनि कमजोर राज्य भएको ठाउँमा सङ्घीयताले के गरेको छ संसारमा, बुझ्ने कि नबुझ्ने। र मलाई मेरो चित्त दुखाइ के हो भने नि टेकनारायणजी, माओवादीहरूले 10 वर्षमा 8.5 वर्षको सशस्त्र द्वन्द्व भनेको नेपालमा मान्छे हत्या गर्ने, हिंसा गर्ने द्वन्द्व भारतमा बसेर गरे। तर त्यो माओवादीले नेपाली काङ्ग्रेसलाई पनि फसाइदियो के। र नेपाली काङ्ग्रेस किन फस्यो त भने नेपाली काङ्ग्रेसले बीपीको आदर्श नछोडेको भएदेखि यो समाज जुन दिशामा गइराखेको छ त्यो जान्थेन, त्यो सन्तुलनमा रहन्थ्यो। नेपालको जुन संवेदनशीलताको प्रश्न यहाँ राख्नुभयो, त्यो हिसाबले हेर्दाखेरि यहाँले अहिले पछि 2वटा मुद्दा खास गरी संघीयताको खारेजी अनि धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह। हामी हिजो संघीयता थिएन, त्यो समयकाल त हामीले भोगिसकेका छौँ। देश अलिकति अगाडि बढेको छ, यसलाई प्रोग्रेसिभ नाम दिएको छ। अब फेरि पनि तपाईँहरू अर्को व्यवस्थाकै लागि लड्दै हुनुहुन्छ। पटक पटकका व्यवस्थाका उथलपुथलहरू त यहाँ हामीले चाखिसक्यौँ, भोगिसक्यौँ। त्यो संवेदनशीलतालाई ख्याल गरेर कुटनीतिक हिसाबले बलियो हुने, जनमतका हिसाबले एकीकृत हुने, होइन, विकासका हिसाबले फड्को मार्नेतिर जोड गर्ने कि फेरि व्यवस्था परिवर्तनकै लागि त्यही चक्करमा तपाईँहरू अलिकति नयाँ भनेकाले पनि त्यही डम्फो बजाउने। यहाँनिर अलिकति तपाईँहरू पश्चगमनतिर जानुभयो, अग्रगामी एजेन्डाहरूलाई तपाईँहरूले डिरेल गर्नेतिर अगाडि बढ्नु। फेरि यसले त झन् त्यो संवेदनशीलतामा खेल्ने अवसरहरूलाई दिन्छ भन्छन् मान्छेहरू। टेकनारायणजी, मान्छेहरू भन्छन् मात्रै होइन, तपाईँहरू जस्ता युवालाई यो अग्रगमनको आतङ्कले यसरी ढाकेको छ नि, अग्रगमनको आतङ्क भने मैले। त्यो भनेको के हो भने तपाईँले अहिले प्रश्नमा जसरी अग्रगमनलाई व्याख्या गर्नुभयो त्यही मात्रै अग्रगमन हो। अग्रगमन र प्रगतिशीलता भनेको के यहाँ वामपन्थीहरूले सृजना गरेको शब्दजाल र उनीहरूले गरेको परिभाषा मात्रै अग्रगमन र प्रगतिशीलता हो? प्रगतिशीलता भनेको तपाईँभन्दा फरक दृष्टिकोण राख्ने व्यक्ति पनि यो समाजप्रति प्रतिबद्ध छ, इमान्दार छ, तर तपाईँ उसको दृष्टिकोण फरक छ भने ऊ प्रगतिशील नागरिक नै हो, ऊ अग्रगामी नागरिक नै हो। तपाईँसँग पो दृष्टिकोण मिलेन त। त्यसै हुनाले मैले अघि पनि भने मलाई एउटा साह्रै नै चित्त दुखेको कुरा के हो भनेदेखि नेपाली काङ्ग्रेस, जहाँ बीपी गणेशमान र कृष्णप्रसाद भट्टराई जस्ता नेताहरू थिए, उनीहरूले अग्रगमन केलाई बुझे, उनीहरूले प्रगतिशीलता केलाई बुझे। 7वटा 8वटा आफ्नै विरुद्ध देशद्रोहको मुद्दा हुँदा पनि, जुन मुद्दाका कारण ज्यानै पनि जान सक्थ्यो, 7 वर्ष 8 वर्ष आफैलाई जेल हाल्दा पनि, 7 वर्ष 8 वर्ष आफूलाई निर्वासनमा बस्न बाध्य तुल्याउँदा पनि, आफ्नो 2/3 सरकार ध्वस्त बनाइदिँदा पनि एउटा कुरा उनीहरू कहिले पनि भन्न चुकेनन्। त्यो भनेको के हो भने यो देशको लागि उनीहरूले अवलम्बन गरेको बाटो राष्ट्रियता, प्रजातन्त्र, समाजवाद र राष्ट्रियतासँग उनीहरूले त्यति बेला राज संस्थालाई पनि जोडेका थिए। र बीपीले अन्तिम घडीसम्म पनि राज संस्थाको सधैँ बचाउ गरे। किन बचाउ गरे भने बीपीले राजा मन पराएर होइन, बीपीले राजाबाट केही पाउँछु भनेर होइन, बीपीले राजाले केही बनाइदेलान् भनेर होइन, पिएसकन राजाबाट दुःख पाउँदा पनि यो देश रहँदैन है, यो देशको अस्तित्व रहँदैन भनेर उनले भने। एकछिन, विचारभन्दा माथि देश भनेको त्यही हो। अहिले कैयौँ काङ्ग्रेसका साथीहरू विचारभन्दा माथि देश भन्दा तपाईँ अनावश्यक रूपमा बीपीलाई तान्न खोज्दै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ। अनावश्यक रूपमा तान्न खोजेको होइन, उहाँहरूले बीपीको आदर्श मारेर बीपी स्मृति दिवस मनाउँदै हुनुहुन्छ। मैले त्यसप्रति चाहिँ असहमति जनाएको हुँ। र अर्को कुरा के हो भने नेपाली काङ्ग्रेसले पहिला लिएको स्पेस भनेको उनीहरूले
राजनीति गरेको ठाउँ भनेको त्यो बेसिकली मोडरेट कन्जर्भेटिभ स्पेस हो, नरम परम्परावादी ठाउँ अथवा सोचमा उनीहरूले राजनीति गरेका हुन्। र त्यो नरम परम्परावादी सोच भनेको एक्सट्रिम कन्जर्भेटिभ अति कट्टरपन्थी सोच पनि होइन, त्यो एक्सट्रिम अल्ट्रा नेसनलिस्ट अति राष्ट्रवादी पनि सोच पनि होइन। त्यो नरम परम्परावादी सोच भनेको त्यसमा देशभक्ति हुन्छ, त्यसमा इमान हुन्छ, त्यसमा यो देशको ढुङ्गा माटोप्रतिको माया हुन्छ, यो देशको इतिहास धर्म संस्कृतिप्रतिको आस्था हुन्छ। ती सबैलाई नरम ढङ्गबाट उग्रतामा नलगिकन गरिने राजनीति गरिने व्यवहार त्यो मोडरेट कन्जर्भेटिभ स्पेस हो। अब यहाँनिर त्यो स्पेसमा नेपाली कङ्ग्रेसले राजनीति गरिरहेको थियो। जब नेपाली कङ्ग्रेसले त्यो स्पेस छोडिदियो र विकृत वामपन्थीहरूको एजेन्डामा पर्यो, यो समाज र यो देश गलत दिशातिर लाग्यो। अब यहाँले नेपाली काङ्ग्रेसको त्यो स्पेसलाई आफ्नो पकडमा लिने र फेरि त्यहीँबाट पार्टीलाई उठाउने प्रकारको जुन व्याख्या यहाँको अलि भर्खरै सुनियो, अब यहाँको धर्मनिरपेक्षता र सङ्घीयताको मात्रै होइन, यहाँले भर्खर राजतन्त्रको समेत पनि अलिकति वकालत गरेको हामीले बुझ्न सक्यौँ। त्यो समय मलाई त्यो शब्दमा वकालत गरेको छैन मैले। यहाँ वकालत तपाईँ किन भन्दै हुनुहुन्छ? तपाईँले राजतन्त्रमा होइन, म भन्छु तपाईँले वकालत भन्ने शब्द प्रयोग जुन गर्नुभयो त्यो तपाईँको गल्ती होइन। किनभने यहाँ राज संस्थाले पनि राम्रो गरेको थियो भन्ने बित्तिकै ए त महेन्द्रवादी, ए त राज संस्थावादी, ए बाबा यो विरोधमा गर्न खोजेको होइन, मैले उक्काउनु मात्रै खोजेको, मेरो आफ्नो दृष्टिकोण होइन। यो समाज हेर्नुहोस् के भयो थाहा छ? हत्या हिंसावादी हुँदा यो समाजलाई अग्रगामी भनियो, तर कोही व्यक्ति राज संस्थावादी भयो भने त्यो व्यक्तिलाई पश्चगामी भनियो। त्यस्तो पनि हुन्छ। जसले डेलिब्रेटली लोकतन्त्र आइसकेपछि मान्छे मारे, उनीहरू वादी हुँदा हिंसावादी हुँदा अग्रगामी हुने, अनि कोही व्यक्ति राज संस्थावादी हुँदा पश्चगामी हुने, त्यो सही कुरा हो। इतिहासको खण्डहरलाई कोट्याएर गिजोलेर हामी पछाडि फर्किएर बहस गर्ने कि अब अग्रगामी जे उपलब्धि छ त्यसलाई बचाइराख्ने र अरू थप उपलब्धिका लागि लडाइँ लड्ने? तपाईँले भन्दाखेरि त अब फेरि त्यो हिंसाको चर्चा गर्न थाल्ने, राज संस्थालाई फेरि बिउताउन थाल्ने, हिजोका बिपी र अथवा त्यो समयकालमा त्यो सान्दर्भिक थियो होला। अहिले समय अलिकति अगाडि बढ्यो, राज संस्थाहरू विश्वभरिबाट हट्दै गए, सायद त्यो आवश्यकताले होला, होइन, यहाँ मात्रैको विषय होइन। त्यसमा तपाईँ अलिकति परिस्थिति पछाडि फर्किन लागेको हो कि भन्छन् क्या मान्छेहरू? टेकनारायणजी, तपाईँ जस्ता युवाहरूलाई हाम्रो पुस्ताबाट हामीले धेरै ठुलो अन्याय गरेको छौँ यो देशमा। किन अन्याय गरेको छौँ भने तपाईँहरूलाई हामीले सन्तुलित सूचनै दिन सकेनौँ। म आफै पनि पत्रकार थिएँ लामो समयसम्म, होइन। हामीले तपाईँहरूलाई सन्तुलित रूपमा ज्ञान र सूचना दिन सकेनौँ। जसले डेलिब्रेटली लोकतन्त्र आइसकेपछि मान्छे मारे, उनीहरू वादी हुँदा हिंसावादी हुँदा अग्रगामी हुने, अनि कोही व्यक्ति राज संस्थावादी हुँदा पश्चगामी हुने, त्यो सही कुरा हो। इतिहासको खण्डहरलाई कोट्याएर गिजोलेर हामी पछाडि फर्किएर बहस गर्ने कि अब अग्रगामी जे उपलब्धि छ त्यसलाई बचाइराख्ने र अरू थप उपलब्धिका लागि लडाइँ लड्ने? तपाईँले भन्दाखेरि त अब फेरि त्यो हिंसाको चर्चा गर्न थाल्ने, राज संस्थालाई फेरि बिउताउन थाल्ने, हिजोका बिपी र अथवा त्यो समयकालमा त्यो सान्दर्भिक थियो होला। अहिले समय अलिकति अगाडि बढ्यो, राज संस्थाहरू विश्वभरिबाट हट्दै गए, सायद त्यो आवश्यकताले होला, होइन, यहाँ मात्रैको विषय होइन। त्यसमा तपाईँ अलिकति परिस्थिति पछाडि फर्किन लागेको हो कि भन्छन् क्या मान्छेहरू? टेकनारायणजी, तपाईँ जस्ता युवाहरूलाई हाम्रो पुस्ताबाट हामीले धेरै ठुलो अन्याय गरेको छौँ यो देशमा। किन अन्याय गरेको छौँ भने तपाईँहरूलाई हामीले सन्तुलित सूचनै दिन सकेनौँ। म आफै पनि पत्रकार थिएँ लामो समयसम्म, होइन। हामीले तपाईँहरूलाई सन्तुलित रूपमा ज्ञान र सूचना दिन सकेनौँ। परिणाम के भयो? परिणाम के भयो भने तपाईँहरूको सोच एकोरियो। एकोरियोको सोच कसरी निर्माण भयो भने इतिहासको वस्तुपरक अध्ययन भएन। जुन समाजले इतिहासको वस्तुपरक अध्ययन गर्दैन त्यो समाजले कहिले पनि सन्तुलित निर्णय लिन सक्दैन। तपाईँको मैले अन्त पनि भनेको छु, राजा महेन्द्रले लिम्पिया धुरा र कालापानी त राजा महेन्द्रको कारणले पो गारेछ
भनेर भन्यो नि, हो राज संस्थाले यो देशमा ठुलो अन्याय गर्यो, आफ्नो भूभागै छोडिदियो, हो सिधै त्यो चाहिँ अग्रगामी विश्लेषण भयो। तर त्यो सँगसँगै अब तपाईँले होइन त्यो परिस्थितिमा त्यो एउटा कुना चाहिँ छुटेको रहेछ, सायद अब किन छुट्यो थाहा छैन, तर भारत र चीनको अत्यन्त संवेदनशील युद्धको समयमा पनि नेपालको उत्तरी नाकाबाट 17वटा चेकपोस्ट राजा महेन्द्रले हटाए। नेपालमा चाहिँ चीनसँग जोड्ने कोधारी राजमार्ग बनाए, नेपालबाट भारतीय पाठ्यपुस्तक हटाए, नेपालबाट भारतीय मुद्रा हटाए, त्यसबाहेक अरू धेरै काम गर्यो भने यो महेन्द्रवादी हो। मेरो भनाइ के हो भने तपाईँ कुनै वादी हुनु पर्दैन, तर तपाईँहरू जस्ता युवालाई सही सूचना चाहिँ दिनु पर्यो। सही सूचना दिएपछि तपाईँहरूले बल्ल विश्लेषण गर्नुहुन्छ, नत्र भए तपाईँको अग्रगमनको परिभाषा कसले निर्धारण गरिदिएको हुन्छ? हिंसावादीहरूले बनाइदिएको अग्रगमनको परिभाषा तपाईँले अब यहाँनिर अचेत रूपमै त्यसलाई फलो यहाँनिर गर्नुहुन्छ। यस अगाडिको यहाँसँगको बहसमा सायद यहाँ भर्खर पार्टी अगाडि बढाउँदै हुनुहुन्थ्यो, राजनीतिमा प्रवेश गर्दै हुनुहुन्थ्यो, त्यति बेला पनि मैले एउटा प्रश्न गरेको थिएँ। फेरि पनि त्यो प्रश्न अहिले अध्यावधिक फेरि जोडौँ के भने अब यो वादको अनि विचारको अनि व्यवस्था परिवर्तनका एजेन्डाहरूबाटै राजनीति गर्ने कि अहिलेको समय अनुकूलमा केही डेलिभरी दिएर केही जनतालाई गरी देखायो है भन्ने खालको आधार तयार पारेर अगाडि बढ्ने? तपाईँहरूले पनि फेरि एजेन्डा बोकेर के गर्दा जनताको मन आकर्षित हुन सक्छ भनेर त्यो एजेन्डामा क्या होइन, डेलिभरीमा होइन, एजेन्डामा जनमत आकर्षित गर्न खोजेको त्यो साइकोलोजी, त्यो मनोदशा देखियो क्या। ओके, विषय के हो भने नि, जस्तो 2046 सालपछि अथवा 2062-63 को जनआन्दोलनपछि हामीले जुन किसिमको व्यवस्था अवलम्बन गऱ्यौँ त्यो व्यवस्था तपाईँको नेपालको रूपान्तरणको लागि समस्यापूर्ण होइन आफैमा, होइन? तर जब 72 सालको संविधान आयो र हामीले संघीयता, धर्मनिरपेक्षता, गणतन्त्रको विषयलाई मैले अलि पर राखेको छु, यो विषयहरूमा हामी प्रवेश गऱ्यौँ र यसलाई संस्थागत गरियो र यो हिसाबले लान खोजियो देशलाई। मेरो चिन्ताको विषय के हो भने संसारको तपाईँले कुनै पनि देश हेर्नुभयो भने निरन्तर राजनीतिक अस्थिरता भएको, जनभावनाको निरन्तर उपेक्षा गरिएको, कुशासन भएको, भ्रष्टाचार भएको कुनै पनि देश, कुनै पनि समाजमा अतिवाद जन्मिन्छ। अतिवाद जन्मिन्छ। तपाईँले अफ्रिकाका देशहरू हेर्नुहोस्, तपाईँले अरू युरोपका देशहरू हेर्नुहोस्, होइन? तपाईँले अरू धेरै ठाउँमा छिमेकीमै अहिले अफगानिस्तान हेर्नुहोस्, होइन? के हुन्छ भने निरन्तरको कुशासन, निरन्तरको भ्रष्टाचार, निरन्तरको जनभावनाको उपेक्षा र अब त्यसमा हाम्रो देशको केसमा चाहिँ के पनि थपियो भने भूराजनीति पनि थपियो र भूराजनीति अत्यन्त संवेदनशील ढङ्गबाट थपियो। र हाम्रो देशको केसमा अर्को के पनि थपियो भने हामी जातीय क्षेत्रीय रूपमा असाध्य नै विविधतापूर्ण छौँ। अब यो जातीय र क्षेत्रीय रूपमा अति विविध समाजमा भूराजनीतिक संवेदनशीलता थपिएपछि र राज्य व्यवस्था चाहिँ सधैँ कमजोर भएपछि संघीयता र धर्मनिरपेक्षता जस्ता विषयले यहाँ ठुलो समस्या सृजना गर्छ। र त्यस्तो किसिमको समस्या सृजना भयो भने तपाईँ एजेन्डामा के अरे यो डेलिभरीको राजनीतिमा प्रवेशै गर्न सक्नुहुन्न। गएको 30 वर्षमा के भयो? हामी डेलिभरीको राजनीतिमा किन प्रवेश गर्न? ल पञ्चायत त तपाईँको तानाशाही व्यवस्था थियो, सकेन, होइन? हो, मैले दिएको उत्तर त्यही हो। डेलिभरीमा जानुपर्नेमा तपाईँले बसलाई अन्त मोडिदिनु भयो छैन। ए बाबा, राजनीतिक सामाजिक एजेन्डा, पोलिटिकल सोशल एजेन्डामा मैले के भने त संघीयता यो देशको आजभन्दा 25 वर्ष पछिको राष्ट्रिय हित, राष्ट्रिय आन्तरिक र बाह्य सुरक्षालाई हेर्दा यो देशको लागि उपयुक्त छैन। त्यसो हुनाले डेलिभरीको लागि स्थानीय निकायहरूलाई पुनर्गठन गरेर सशक्त बनाऊ, तर संघीयता खारेज गरौँ, किनभने यो देशको हितमा छैन भने। अनि धर्मनिरपेक्षताले ठुलो जनभावनामा तपाईँको चोट पुर्याएको छ, त्यसको बारेमा पुनर्विचार हुनुपर्छ भनेर भने हो। यो चाहिँ राजनीतिक सामाजिक एजेन्डा हो, पोलिटिकल सोशल एजेन्डा हो। तर तपाईँले जुन डेलिभरीको कुरा गर्नुभयो, पोलिटिकल इकोनोमिक एजेन्डा, राजनीतिक
आर्थिक एजेन्डा चाहिँ हाम्रो निशुल्क र गुणस्तरीय शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, भ्रष्टाचार नियन्त्रण, पूर्वाधार निर्माण, वातावरण संरक्षण, सम्पदा संरक्षण होइन, यी जति पनि वैकल्पिक भनिएको विषयहरू छन्। वैकल्पिक भनेको फेरि मैले धेरै ठाउँमा भनेको छु, यो कुनै आकाशमा उड्ने नदेखिएको चरा होइन। यसलाई बस्न डेलिभरीको विषय सजिलो बनाऊ, यहाँले त बुझ्नु मैले सिधाइहालेँ, यसको उत्तर सिधाइहालेँ। त्यसकारणले मैले भने नि तपाईलाई थप जोड्नकै लागि मैले सिधाइहालेँ। पोलिटिकल सोसल एजेन्डा, राजनीतिक सामाजिक एजेन्डा पनि हामीले उठाउनु पर्यो, किनभने देशमा शान्ति स्थिरता भएन, देशको सार्वभौमसत्ता जोगिएन भने तपाईँले डेलिभरीको राजनीति गर्नुहुन्न। तर त्यो मात्रै भएर पुग्दैन। पोलिटिकल इकोनोमिक एजेन्डा, राजनीतिक आर्थिक एजेन्डा पनि सँगसँगै सशक्त रूपमा अगाडि लैजानुपर्छ। यहाँनिर जस्तो यहाँ चुनावमा लड्नुभयो संसद सिटमा, त्यो नरोजेर उदाहरणको लागि तपाईँ महानगरमा मेयरको रूपमा उठेर यो महानगरलाई एउटा नमुनाको रूपमा प्रस्तुत गरिदिएर, डेलिभरी हो नि त त्यो प्रस्तुत गरिदिइसकेपछि आफ्नो आधार तयार पारेर जनविश्वास आर्जन गर्दै डेलिभरीलाई नै बेस बनाएर जान सकिने एउटा सम्भावना हुँदाहुँदै तपाईँ त्यो लाइनमा नगएर फेरि तपाईँ एजेन्डा लिएर अनि पछाडि अलिकति पश्चगमन भन्ने आरोप पनि छ, त्यो प्रकारले जाने जुन गर्नुभयो, मलाई अलिकति यसमा बहस गर्न मन लागेको। जस्तो कि केजरीवालले त वाद सिद्धान्त बोकेका होइन, उनले त डेलिभरी दिएका हुन्, नमुना त त्यही हामीले दिल्लीको लिन सकिन्छ। त्यो प्रकारको राजनीति अहिले जरुरी थियो। तपाईँबाट जनताले त्यो प्रकारको आशा गरेका थिए। अलि तपाईँ चमत्कारिक, अलि सेलिब्रिटी पनि मान्छे देश दुनियाँ बुझेको, तर तपाईँ फेरि पनि उही भाषमा आउनुभयो। यसअगाडि जसरी वाद लागियो देशमा, विकास होइन कि वाद मात्रै, अनेकन वाद, फेरि तपाईँ अर्को वाद अगाडि बढाउँदै हुनुहुन्छ भन्ने होइन। अर्को वाद अगाडि बढाएकै होइन, यही संविधानवादभित्र बसेर, यही संविधानले दिएको अधिकार प्रयोग गरेर, जनताको मन जितेर संविधानका केही यो राष्ट्रको दीर्घकालीन हितमा नहुने मुद्दाहरू संशोधन गरौँ भन्ने मात्रै। जनताको मन जित्ने सूचकाङ्क तपाईँले पश्चगमन भनेर लोकतन्त्र उल्ट्यौँ भनेको पश्चगमन भयो हो टेकनारायणजी। लोकतन्त्र उल्ट्यौँ भनेको छु मैले। लोकतन्त्रको फ्रेमवर्कभित्र बसेर यो संविधानले दिएको अधिकार प्रयोग गरेर यो संविधानका केही मुद्दाहरू यसलाई पुनर्विचार गरौँ। तपाईँ लोकतन्त्र भन्ने शब्द उच्चारण गर्नुभयो, राजाको फेरि खोजी अनि संहिता खारेजी अनि धर्मनिरपेक्षतामा जनमत सङ्ग्रहको कुराले अनि लोकतन्त्रलाई टेवा दिन्छ कि लोकतन्त्रलाई डिरेल गर्छ? लोकतन्त्र र राष्ट्रहित जोडिएन भने त्यो लोकतन्त्रको के अर्थ मलाई भन्नुहोस् त? के भन्नुहोस् त मलाई? त्यो राष्ट्रहितको त हो, त्यसलाई कसरी व्याख्या गर्ने? त्यसलाई भन्न त छोडेका छैन नि त यी प्रोग्रेसिभ भनिएका पार्टीहरूले। म फेरि पनि भन्छु तपाईँलाई त्यसलाई कसरी व्याख्या गर्ने भने, म फेरि पनि मैले दुःखका साथ भन्छु, म बिपी कोइरालाको उदाहरण लिएर आउँछु। ओके, अहिले ट्विटरमा एउटा बहस चलेको छ, राष्ट्रवाद र राष्ट्रियतामा अन्तर छ भनेर। राष्ट्रवाद भनेको यो देशको ढुङ्गा पनि हो, यो देशको माटो पनि हो, यो देशको इतिहास पनि हो, यो देशको धर्म हो, यो देशको संस्कृति हो, यो देशको जनता हो, यो देशको समुच्च जनताको भावना हो। त्यो राष्ट्रवाद, त्यो राष्ट्रवाद उग्र राष्ट्रवाद होइन हो। राष्ट्रवादका कैयौँ गुणहरू अवलम्बन गरेपछि त्यो राष्ट्रियता बन्छ। राष्ट्रियता भनेको जनताको भावना हो, तर त्यो जनताको भावना भने त्यो धर्ममा, संस्कृतिमा, इतिहासमा, यो देशको भूगोलमा, यो देशको भू राजनीतिमा, यो देशको हावामा, यो देशको पानीमा सबैसँग जोडिएको हुन्छ। त्यसो हुनाले ट्विटरमा चलेको बहस जस्तो राष्ट्रवाद र राष्ट्रियता फरक या असाध्य मिहिन रूपमा अन्तर भएका विषय होइनन्। राष्ट्रवादका अवयवहरू अंगीकार नगरी राष्ट्रियता निर्माण हुन सक्दैन हो। राष्ट्रवादलाई गलत ढङ्गबाट बुझियो भने मानिलिउँ ट्रम्पको राष्ट्रवाद उग्र राष्ट्रवाद हो, तर तपाईँको दिमागमा राष्ट्रवाद भन्ने शब्द आउने बित्तिकै तपाईँले ट्रम्प सम्झिनु अथवा संसारका हिटलर सम्झिनु पर्दैन नि। बिपी कोइराला महान राष्ट्रवादी नेता हुन् चाहिँ भन्ने, अनि नेपाली काङ्ग्रेस चाहिँ राष्ट्रवादी पार्टी होइन, यो चाहिँ राष्ट्रियतामा मात्रै विश्वास गर्छ भन्ने। म त फेरि पनि भन्छु, बिपी कोइरालाको आदर्श नेपाली काङ्ग्रेसले छोडेपछि यो समाज
एकदमै गलत बाटोतिर अग्रसर भयो। किनभने नेपाली काङ्ग्रेसले बिपी कोइरालाको आदर्श पौडुन्जेलसम्म त्यो सन्तुलनमा गइराखेको थियो समाज। अब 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 अगाडि बढौँ, पार्टीमा आउँ। तपाईँहरूको पार्टीमा अहिले तपाईँले नयाँ विचार केही एजेन्डाहरू अगाडि सारिसकेपछि पार्टीमा तपाईँको विमतिमा होइन फरक मतमा फेरि उताबाट पनि दस्तावेजहरू अघि सारिएका छन्। तपाईँको प्रस्तावलाई खारेज गरिएको छ, पार्टी विभाजनको सम्मुखमा छ। यो स्थिति के भएको? नयाँ भर्खर उम्रेको पार्टीमा विघटन, फुट, मतान्तर, यो अब के हुन्छ पार्टीको? हामी जो पार्टी निर्माणमा लागेका छौँ नि, हामी पनि मान्छे हौँ के, र मान्छेले बनाएको पार्टीमा नेपालको इतिहासमा पनि, भारतको इतिहासमा पनि, पाकिस्तानको इतिहासमा पनि, सबैको इतिहासमा मति विमति टुटफुट भएका छन्। हामी मान्छे त हौँ तर फरक मान्छे हौँ भन्नुभएको थियो क्या तपाईँहरूले, त्यही भएर फरक पार्टी हो हाम्रो, फरक अलिक वैकल्पिक हौँ, यी परम्परागत पार्टीहरूको चरित्र हामीमा सर्दैन भन्नुहुन्थ्यो क्या। यस्तो फरक हौँ भन्नुको अर्थ हामी चाहिँ ईश्वरका प्रतिरूप हौँ भनेर त हामीले भनेका थिएनौँ नि। फरक हौँ भन्नुको अर्थ त के हो भने हामी यो देश रूपान्तरणको विषयमा हामी इमान्दार छौँ। हामी अघि मैले भने जस्तो हामी तपाईँको सरकारी वेतनधारीको युनियन बनाउँदैनौँ होइन, हामी प्राध्यापकको युनियन बनाउँदैनौँ, हामी डाक्टरको युनियन बनाउँदैनौँ, हामी वकिलको युनियन बनाउँदैनौँ, हामी अख्तियारमा राजनीति गर्दैनौँ, हामी सर्वोच्चमा राजनीति गर्दैनौँ, हामी इमान्दार हुन्छौँ, हामी डेलिभरीको राजनीति गर्छौँ, हामी नातावाद कृपावादको काम गर्दैनौँ, हामी कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने ठाउँमा, स्वार्थको द्वन्द्व हुने ठाउँमा, जस्तो अहिले संसदमा जसले सफल रूपमा प्राइभेट स्कुल चलाउँछ उनै शिक्षा समितिको सदस्य हो, जसले अस्पताल चलाउँछ उनै गएर उनै गएर स्वास्थ्य मन्त्री कहीँ हुन्छ यो हो। हामी त्यो पो गर्दैनौँ भने हाम्रो नाक दुईटा छ, हाम्रो आँखा चारवटा छ भने त होइन नि। स्थिति पार्टी फैलिने भन्दा पनि झन् खुम्चिने स्थिति बन्दै गएको अवस्थामा तपाईँले साधेका आकाङ्क्षाहरू पुरा कसरी होलान् भन्ने एउटा चिन्ता छ क्या। यस्तो छ, तपाईँहरूलाई शुभेच्छा राख्ने हो। पार्टी खुम्चिएर गएको भए र निर्वाचन आयोगमा 100वटा पार्टी छ होइन, हामी त अलिकति पार्टीभित्र वैचारिक बहस चल्दाखेरि पनि तपाईँले बोलाएर अन्तर्वार्ता त गर्नु हुँदो रहेछ हो। भनेको त्यो पार्टीको अस्तित्वलाई स्वीकारेको हो कि हो। हामी एउटा बिन्दुबाट माथि उठ्न सकेका छैनौँ, त्यो हाम्रो लागि गाह्रो भइरहेछ र हामी त्यो ट्रिगर बटन खोजिराखेका छौँ। अहिले व्यक्तिगत रूपमा मैले भन्दा पार्टीले अहिले पनि अङ्गीकार गरिसकेको होइन, मैले लिएर आएको दृष्टिकोण मार्ग परिवर्तन विचारभन्दा माथि देश भन्ने दस्तावेज अङ्गीकार गरेको होइन, तर खारेज गरेको छ, तर मानेको छैन नि त त्यसलाई। यस्तो अब त्यसमा के हुन्छ, के अब यसको निकास कसरी निकाल्ने प्रयास गर्दै हुनुहुन्छ? यस्तो टेकनारायणजी, यस्तो कतिपय साथीहरूको विमति भयो, त्यो हो, खारेज भएको होइन। कोही केही पनि कुरा खारेज पनि भएको छैन, स्वीकृत पनि भएको छैन होइन। अब अहिले यो देशका यो देश रूपान्तरण गरौँ भन्ने साथीहरू, अभियानकर्ताहरू, अभियान समूहहरू मसँग सम्पर्कमा आइराख्नु भएको छ र उहाँहरूको पनि केही गर्नुपर्छ भन्ने भावना प्रबल छ। र मलाई के लाग्छ भने त्यो सबै कन्सोलिडेटेड भएपछि, एकत्र भएपछि अर्को ट्रिगर बटन हामी थिच्छौँ। भनेको अरू पार्टीहरूसँगको सहकार्य पनि भन्न खोज्नु भएको? पार्टी भन्ने मैले शब्द प्रयोग गरिनँ, गर्नुभएको छैन, तर त्यसमा समूहहरू छन्, व्यक्तिहरू छन्, सबैलाई त्यो भित्र आगो बलिराखेको छ नि त होइन हो। त्यो आगो बलेका अब अहिले पछिल्लो तपाईँले उठाएका एजेन्डाहरू ठ्याक्कै राप्रपासँग मिल्न गयो, कमल थापासँग मिल्न गयो, कतै रविन्द्र मिश्रजीहरूको र उहाँको चाहिँ चुनावी तालमेल, एकता, पार्टी एकतासम्म पनि हुन्छ कि भनेर शङ्का गर्नेहरू पनि छन्। के जवाब छ तपाईँको? यस्तो टेकनारायणजी, एउटै समाजमा बसेर काम गरेपछि एजेन्डाहरू धेरैमा समानता हुन्छ, तर त्यसमा प्रतिस्पर्धा हुन्छ। जस्तो 46 सालपछि काङ्ग्रेस र कम्युनिस्टको एजेन्डामा पनि त मूलभूत एजेन्डाहरूमा समानतै थियो नि त। प्रतिस्पर्धा चाहिँ केमा गर्थे? कसले चाहिँ हामीले सरकारमा गएर राम्रो गर्न सक्ने भनेर। बेलायतमा कन्जर्भेटिभ र तपाईँको लेबर पार्टी छ, एजेन्डाहरूमा आम रूपमा समानता नै छ, तर प्रतिस्पर्धा चाहिँ केमा हुन्छ? कसले चाहिँ अर्कोको भन्दा राम्रो गर्ने भन्ने हुन्छ। अब नेपालमा तपाईँले जुन पार्टीको नाम लिनुभयो, अब हामीले हेर्दा र आम जनताले हेर्दा विश्वसनीयता रसातलमा पुगेको पार्टीहरू हो। विश्वसनीयता रसातलमा पुगेको पार्टीसँग तपाईँको एकता कसरी होला होइन? एजेन्डा कतिपय
कतिपय विषयमा फेरि सबै विषयमा पनि होइन, कुनै कुनै एजेन्डा मिल्यो भन्दैमा त्यो त पृष्ठभूमि मिल्नु पर्यो, त्यो विश्वसनीयता मिल्नु पर्यो, सबै मिल्नु पर्यो नि। अब अन्तिममा तपाईँसँग यो जुन समयमा हामी कुराकानी गर्दैछौँ यति बेला चाहिँ दुईवटा कुरा, एउटा चाहिँ विश्व राजनीतिमा नेपालको स्थान बिस्तारै विशिष्टीकृत हुँदै गएको छ र यहाँ विशिष्ट प्रकारका दृष्टिहरू परिरहेका छन् भन्ने एउटा सन्दर्भ छ। तपाईँ अलिकति विश्व राजनीति पनि निहाल्ने व्यक्ति भएको कारणले। अनि अर्को चाहिँ अहिले तातो बहस भनेको एमसिसीको मामला छ। यी दुईवटा विषयमा तपाईँको आफ्नो धारणा र अलिकति जनताहरूलाई अबको सिनेरियो के हुन्छ भन्ने कुरा पनि अलिकति बताइदिनु भयो भने हामी यसबाट बिट मारौँ। अब मैले अघि पनि तपाईँलाई जवाफ दिँदा भने नेपाल अब जलवायुको दृष्टिकोण, जलवायु परिवर्तनको दृष्टिकोणबाट, नेपाल पानी वाटर पोलिटिक्सको दृष्टिकोणबाट, पानीको राजनीतिको दृष्टिकोणबाट, नेपाल भू राजनीतिक दृष्टिकोणबाट होइन, नेपाल छेउछेउमा भएको एकदमै सशक्त अर्थतन्त्रहरू, ठुला भूगोल र ठुला जनसङ्ख्या भएको देशहरूको कारणले गर्दाखेरि नेपालको स्थिति अब झन्झन बढी संवेदनशील हुँदै गइरहेछ, विशिष्टीकृत हुँदै गइरहेको छ। तर नेपालको राज्य झन्झन कमजोर भएर गइरहेको छ। यो अत्यन्त खतरनाक विषय हो र यसलाई अब देशका प्रमुख पार्टीहरूले र अझ म त के पनि भन्छु भने नेपालको सरकार र नेपालको सेनाले पनि, सेनाको जहिले पनि चासो भनेको जहिले पनि राष्ट्रिय हित र राष्ट्रिय सुरक्षा हो र सेनाले पनि अब नेपाल 25 वर्षपछि कुन ठाउँमा होला भनेर सेनाले पनि विश्लेषण गर्नु पर्यो, यो देशका गुप्तचर संस्थाहरूले नि विश्लेषण गर्नु पर्यो, यो देशको रक्षा मन्त्रालयले नि विश्लेषण गर्नु पर्यो, यो देशका प्रमुख राजनीतिक दलहरूले पनि विश्लेषण गर्नु पर्यो। त्यही विश्लेषणको कारणले गर्दाखेरि म यो संहिता खारेजी र धर्मनिरपेक्षतामाथि जनमत सङ्ग्रहको निष्कर्षमा पुगेको हुँ। किनभने विचारभन्दा मेरो लागि देश माथि हो। तपाईँले भन्नुभएको एमसिसीको जुन कुरा छ, एमसिसीको कुरा हाम्रो पार्टीको तपाईँको स्ट्यान्ड के रह्यो भने, अडान के रह्यो भने, यसमा धेरै विवादित बुँदाहरू देखियो। ती विवादित बुँदाहरूले गर्दाखेरि जनचासो एकदमै बढ्यो र जनचिन्ता बढ्यो। त्यसो हुनाले त्यो जनचिन्ता सम्बोधन भएन भने र त्यो विवादित विषयहरूमा राम्रो स्पष्टीकरण आएन र त्यसमा सुधार भएन भने यो खारेज हुनुपर्छ भनेर हामीले भन्यौँ। तर बुझ्नुपर्ने कुरा के हो भनेदेखि कुनै पनि विषय राम्रो नै रहेछ भने पनि, जुन एमसिसीको बारेमा कतिपयले भनिराखेका छन् होइन, तपाईँको 90% जनताले तीव्र रूपमा अस्वीकार गरे भने तपाईँले त्यसलाई लाद्न सक्नुहुन्न के। तपाईँले अहिले म पाकिस्तानमा पढेको विद्यार्थी होइन, पाकिस्तानमा म पढ्दाखेरि क्लासरुममा एकातिर डेस्कमा महिलाहरू मात्रै बस्थे, एकातिर पुरुषहरू मात्रै बस्थे। यो त भएन आजको समाजमा, यो त मिसाएर राख्नुपर्छ भनेर त्यहाँ जबरजस्ती लाद्यो भने के हुन्थ्यो, हिंसा हुन्थ्यो। त्यहाँ विश्वविद्यालयमा आउने आफ्नै दाजुले मोटरसाइकलमा लिएर आउँदाखेरि पनि आफ्नै दाजु पर्नेले मोटरसाइकलमा लिएर आउँदा एकचोटि खुट्टै बाँधियो। भनेको अर्थ के हो भने जुन समाजले अत्यधिक समाजले पचाउन सक्दैन नि, त्यो कुरा कहिलेकाहीँ तर्कसङ्गतै भए पनि तपाईँले जबरजस्ती लाद्न हुँदैन। लाद्यो भने अहिलेको अवस्थामा एमसिसीलाई अहिले खारेजै गरेर लाद्न हुँदैन। जनताको चिन्ता र विज्ञहरूको चिन्ता सम्बोधन हुनैपर्छ। तपाईँले जबरजस्ती लाद्न खोज्नुभयो भने त्यसले झन् नकारात्मक परिणाम निकाल्छ। हस्, यो समय र सन्दर्भमा अहिले हामीले जुन गफ गऱ्यौँ यो निकै महत्त्वपूर्ण छ। यति बेलाका लागि तपाईँले अगाडि सारेको विचार के हो भन्ने कुरा बुझ्नका लागि यसले मद्दत गर्छ। यो समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शक, हामीले कुराकानी गऱ्यौँ विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रसँग। समय सकिएको छ, बिदा हुन्छु, नमस्कार।